जीवनमा आफूले चाहेको मान्छेसँग विवाह गर्न पाउनु जस्तो खुसीको कुरा अरू के नै होला र विवाह गर्ने उद्देश्यले डेटिङ सुरु गरेदेखि नै हामी एकअर्कालाई चिन्न थाल्छौँ, एकअर्कालाई प्रेम गर्न थाल्छौँ अनि एकअर्कालाई साथ दिन थाल्छौँ। विवाह जस्तो पवित्र सम्बन्धमा बाँधिने सपना बुन्दै हामी एकअर्काको कमी कमजोरीहरूलाई प्रेमले ढाक्दै अघि बढ्छौँ। यति हुँदाहुँदै पनि कसै कसैको प्रेम सम्बन्ध बिचैमा सेलाउँछ, उनीहरू एकअर्कादेखि निकै टाढा हुन्छन्। तर जसले आफ्नो प्रेम जीवनलाई विवाह जस्तो पवित्र बन्धनमा पुर्याउँछ तब उनीहरूको प्रेम यात्राको स्थायित्व स्थापित हुन्छ, उनीहरूको प्रेमिल युगको सुरुवात हुन्छ। यस्तै प्रेमिल जोडी बनेका छन् पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठ र उनका श्रीमान राहुल मोक्तान। पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठ र व्यवसायी एवं खेलाडी राहुल मोक्तानको विवाह विक्रम सम्बत 2079 असार 21 गते मङ्गलबार भएको हो। उनीहरूले लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। संसारमा अधिकांश विवाहित जोडीहरू फरक सोचाइ र फरक धारका हुन्छन्, तर पनि उनीहरू एक भएर अगाडि बढ्छन्। सदीक्षा र राहुलका विषयमा पनि यही कुरा लागू हुन्छ। सदीक्षा र राहुलका रुचिहरू फरक थिए, तैपनि उनीहरू नजिकिए। राहुल पढ्नमा खासै रुचि नराख्ने तर खेलमा निकै रुचि भएका र चर्चा पाएका व्यक्ति हुन्। त्यसको ठिक उल्टो सदीक्षा अधीनमा निकै अब्बल भए तापनि खेलकुदमा भने खासै चासो नभएका व्यक्ति हुन्। उनीहरूबीच कैयौँ यस्ता फरक कुराहरू छन्, तर ती कुराहरूले उनीहरूको प्रेमलाई रोक्न सकेन। उनीहरूको रुचिका विषय फरक भए तापनि उनीहरूले एकअर्कालाई साथ दिँदै आए र अब उपरान्त पनि साथ दिने वाचा बाँधेका छन्। सदीक्षा श्रेष्ठ मिस नेपाल 2010 की विजेता हुन्। सन् 1991 नोभेम्बर 23 जन्मिएकी सदीक्षाले 31 वर्षको उमेरमा आफ्ना प्रेमी राहुल मोक्तानसँग नेवारी परम्परा अनुसार विवाह गरेकी हुन्। डान्सिङ स्टार्स नेपाल जस्तो चर्चित सो होस्ट गरेकी सदीक्षाले अन्य विभिन्न कार्यक्रमहरू होस्ट समेत गरेकी छिन्। सदीक्षाले सन् 2010 मिस नेपालका साथै मिस पर्सनालिटी, मिस बेस्ट वाक र मिस फोटोजेनिकको टाइटल समेत जितेकी थिइन्। मिस नेपालमा एकैजनाले धेरै अवार्ड जितेको यो रेकर्ड नै कायम भएको थियो। थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट बिजनेस विषयमा एमबिए अध्ययन गरेर उत्कृष्ट नतिजा ल्याएकी सदीक्षाले गोल्ड मेडलका साथै राष्ट्रपतिबाट विद्याभूषण पदक पनि प्राप्त गरेकी छिन्। सदीक्षाका श्रीमान राहुल जिम खाना सञ्चालन गर्नुका साथै खेलकुदमा पनि चर्चित खेलाडी हुन्। उनले इन्डियन किक बक्सिङ च्याम्पियनसिपमा 3 स्वर्ण पदक पनि जितेका छन्। उनी मुए थाईका प्रशिक्षक समेत हुन्। यसरी फरक धारका राहुल र सदीक्षा बीच पवित्र सम्बन्ध गाँसिएको छ। आफ्नो प्रेम जीवनमा कहिले पनि कन्ट्रोभर्सीमा नपरेको यो जोडीको विवाह जस्तो स्थायी बन्धन सदैव प्रेमिल रहिरहोस् अनि एकअर्कालाई साथ दिँदै सदैव विवाह वाचालाई पुरा गरिरहेको सुन्न पाइयोस्। सदीक्षा र राहुललाई हार्दिक बधाई अनि शुभकामना।